बेरोजगारले रोजगारी पाउने कि नपाउने भन्ने विषय चाहिँ ठुलो विषय हो। को कुन चाहिँ प्रधानमन्त्री भयो, कसले कतिको तपाईँको सैन्य कार्पेटमा होइन हिँड्यो, को कतिको सोफामा बस्यो भन्ने कुरा खोजे ठुलो कुरा लाग्दैन मलाई चाहिँ। अब कुलमान सर जस्तो मान्छेहरू, जस्तो मान्छे कसरी नियुक्ति गर्ने, कसरी उदय हुन सक्छ भन्दाखेरि त पहिला चाहिँ पक्षपाती हुनु छोड्नुपर्छ, दोषी प्रमाणित भएको हदसम्म रुखमा तुर्लुङ तुर्लुङ झुन्डाउनुपर्छ। उदमुन्टे घाँटीमा झुन्डा त मरिहाल्छ, एक घन्टा झुन्डाउने, झार्ने, खाजा पानी दिने, फेरि झुन्डाइहाल्ने। कानुन नाथेन त्यस्तो बनाउनु पर्छ, कानुनै त्यस्तो बनाउनु पर्छ भन्दैछ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन यो देश, औजार चलाउनु पर्छ। अब 3 करोड नेपालीको कतिवटा हात, 6 करोड हात है चलाउनु पर्छ एकैसाथ, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब मुलुकलाई समृद्ध बनाउने भनेर भन्छ, ठिक छ समृद्ध त बनाउने, बट हाउ, कसरी त, कुन तरिकाले, कहिलेसम्म, होइन समृद्ध चाहिँ बनाउने वा 300 वर्ष पछाडि बनाउने हो कि, होइन कहिले चाहिँ बनाउने, कुन विधिबाट बनाउने। देशको निम्ति श्रम हामीले गरिरहेका छौँ, कुनै दिन पेटको लागि मात्रै हामी चाहिँ मरिहत्या गर्ने, देशको लागि कहिले नसोच्ने। संविधान जतिचोटि लेख्नुहोस् च्याप्नुहोस् लेख्नुहोस् च्याप्नुहोस्, जबसम्म हामीले श्रम गर्दैनौँ यो देशमा हुनेवाला केही पनि छैन। सबैभन्दा पहिला चाहिँ हामीले श्रम गर्नुपर्छ है। म त नगर प्रमुख भन्दा पनि आफूलाई श्रमदाता हो भन्दाखेरि गर्वले छाती फुल्छ मेरो। उपमहानगरपालिकाका चर्चित मेयर साहब, यहाँलाई स्वागत छ। हुन्छ, धन्यवाद, नमस्कार। काठमाडौँ आइपुग्नु भएको छ, आराम कुशल हुनुहुन्छ? ठिक छु हजुर। काठमाडौँ किन आउनुभयो, यहाँबाट सुरु गर्नु? यो मेरो केही व्यक्तिगत र केही केही अफिसियल काम, दुई खालकै भनौँ, व्यक्तिगत भन्दा पनि इन्डाइरेक्टली त्यो अफिसियल जस्तै हो। यतिखेर देशमा हजुर काठमाडौँमा भालिन्साको चर्चा छ हजुर, बिचमा चाहिँ गोपी माल हुँदै हर्क साम्पाङ, पूर्वमा तपाईँ धरानमा चर्चित हुनुहुन्छ। पछिल्ला यी चर्चाहरू जो तपाईँहरू विशेष 3 जना व्यक्तिहरूको भइरहेको छ, यो हुनुमा तपाईँहरूको के योगदान छ, तपाईँहरूको अब यो देश निर्माणमा भोलि के योजना छ? योगदान के छ भन्दा पनि पब्लिकले हामी स्वतन्त्र, बिना पार्टीको, बिना सङ्घ संस्थामा आबद्ध रहेका हामी 3 जनालाई जुन किसिमले चाहिँ नि मत दिएर स्थानीय तहमा निर्वाचित गरिदिनु भयो प्रमुखको पदमा, त्यो एउटा विशेष तपाईँको चाहिँ नि छ, त्यो चिज हो। अब योगदान कसको के छ भन्ने कुरा चाहिँ राजनीतिमा हिजो के गरेँ भन्ने कुरा ठुलो अर्थ राख्दैन, आज म के गर्दैछु र भोलि के गर्नेवाला हो मैले भन्ने योजना जुन छ भविष्यको, त्यो चाहिँ ठुलो कुरा हो। त्यसले गर्दाखेरि अब हामी अहिले के गर्दैछौँ र भोलि के गर्न खोज्दैछौँ भन्ने कुरा चाहिँ होइन बढी महत्त्वको विषय हो। त्यसो भएको कारणले गर्दाखेरि अब यो देशमा त्यत्रो ठुलै नै योगदान गरियो भन्ने चाहिँ त्यस्तो विषय केही पनि नहोला। हामी स्वतन्त्र भएर नगरको प्रमुखको पदमा बसेका मान्छेहरूलाई, तर पनि हामीले चाहिँ नि अब विभिन्न तहबाट विभिन्न तरिकाले यो देशका लागि होइन सुशासन र विधिको शासन होस्, अन्य अत्याचार नहोस्, होइन न्यायको शासन होस्, नागरिकको अधिकार सुनिश्चित होस् भन्न खातिर चाहिँ नि अब अभियानहरू चाहिँ हामीले चलाएर आएका छौँ। मैले मेरो हकबाट भन्नुपर्दाखेरि चाहिँ त्यो चिज हो। अब अरूको बारेमा त मैले भन्न मिल्दैन होला सायद, होइन हाम्रो बालनजीले के गर्नुभयो, गोपी हमालजीले के गर्नुभयो भन्ने त्यो चाहिँ उहाँहरूले नै भन्दाखेरि राम्रो हुन्छ होला। अब यो देशमा चाहिँ 2007 सालदेखि नै भनौँ न राणा शासनको अन्त्य भयो, त्यसपछि विभिन्न कालखण्डहरू पार गर्दै गर्दै अहिले गणतन्त्र आइसकेको छ। देशमा विभिन्न दलहरू निर्माण भए, दलका नेताहरूले यहाँसम्म ल्याइसक्दाखेरि यतिखेर चाहिँ तपाईँहरूको चर्चा हुनुमा के दलहरूप्रति जनताको वितृष्णा हो? त्यही कुरा देखिन्छ मेन चाहिँ, र दलहरू चाहिँ खासमा के को लागि रहेछ भन्ने मलाई चाहिँ अलि अनुभूत भएको छ भने उहाँहरूको केन्द्रबिन्दुमा चाहिँ त्यो कुर्सी मात्रै छ है। कसरी कुर्सी हत्याउने, होइन कुर्सीमा बसिरहेको मान्छेलाई त्यो कुर्सीबाट पल्टाएर कसरी निकाल्ने,
र आफू त्यहाँ कसरी बस्ने सत्तालाई चाहिँ उहाँहरूले साध्य मान्नुभयो जस्तो देखियो तर सत्ता सत्ता चाहिँ खासमा साधन हो होइन सत्तालाई साधनको रूपमा प्रयोग गरेर देश र जनताको समुन्नति होइन को लागि काम गर्नुपर्ने त्यो चाहिँ नदेखेर चाहिँ त्यो कुर्सीमा पुग्ने मात्रै लक्ष्य राखेर दल चाहिँ अगाडि बढेको देखिन्छ र त्यसले गर्दाखेरि अब त्यो कुर्सीमा पुग्नका लागि जस्तै हत्कन्डा गर्न पनि तयार जस्तै खालको भ्रष्टाचारदेखि लिएर विभिन्न खालका जे जे गर्नुपर्ने सबै कुरा गर्ने है र पब्लिकको के छ त खाँचो त्यो चाहिँ तपाईँको चाहिँ नि अब जुन तपाईँले भन्नुभयो व्यवस्था परिवर्तन भयो के परिवर्तन भयो भनेर भन्नुभयो ती तपाईँको चाहिँ हरेक परिवर्तन अवश्य रूपमा भए तर पब्लिकले सबैभन्दा पहिला चाहिँ म भन्छु न्याय पायो कि पाएन होइन पीडित जनताले न्याय पाए पाएनन् सेवा सुविधा पाए पाएनन् रोजगारी पाए पाएनन् होइन देशमा उद्योग धन्दा खुले खुलेनन् होइन तपाईँको चाहिँ अन्तर्राष्ट्रिय छवि देशको होइन सुदृढ भएर गयो या चाहिँ ह्रास भएर गयो यावत कुराहरूले गर्दाखेरि चाहिँ अब पब्लिकले मूल्याङ्कन गरिराख्नु भएको छ र अब लोकतन्त्रमा पब्लिकले जे मूल्याङ्कन गर्नुहुन्छ र जे डिसाइड गर्नुहुन्छ त्यही नै सही हो। आज गणतन्त्र आइसक्दाखेरि गणतन्त्रका चाहिँ एउटा उपलब्धि महत्त्वपूर्ण उपलब्धि हो भनेर मानिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि तपाईँहरू जस्ता व्यक्तिहरूको हृदयलाई चाहिँ गणतन्त्रको सुन्दर फुल भनेर भन्नुभयो यसप्रति तपाईँको चाहिँ विश्लेषण के छ? उहाँले भन्नुभएको कुरा अब सही नै होला त्यो त उहाँले नै भन्नुपर्ने होला गणतन्त्रको फुल गणतन्त्रको फुल जुन भन्नुभयो होइन त्यो हुन सक्ला सुन्दर फुलहरू गणतन्त्रको एउटा फुलेको सुन्दर फुल हो भनेर टिप्पणी गरिरहँदाखेरि खुसी हुनुहुन्छ? राम्रो कुरा के अरे उहाँले गर्नुभएको यदि हो भनेदेखि त्यसमा खुसी नहुने कुरा छैन तर कसैले प्रशंसा गर्दा खुसी भइहाल्ने कसैले आलोचना र विरोध गर्दा दुःखी भइहाल्ने भन्ने चाहिँ फेरि हामीमा हुँदैन। अब उहाँले चाहिँ तपाईँहरूलाई त्यसो भनिरहँदा तपाईँले चाहिँ गणतन्त्रलाई कसरी लिनुभएको छ तपाईँको विचारमा जसरी एउटा सुन्दर फुलले त मगमग वासना दिनुपर्छ तपाईँहरूले चाहिँ गणतन्त्रको वासनालाई अझ निखार ल्याउन योगदान गर्नुहुन्छ कि अरू केही सोच्नु भएको छ? म अब व्यक्तिगत हिसाबबाट मैले भन्ने हो तपाईँहरू भनेर यहाँले प्रश्न सोध्नु भएको छ। अब बालनजी र हमालजीको त्यही त भन्दैछु त मैले उहाँहरूको बारेमा त मैले अब उत्तर दिनु मिल्दैन उहाँहरूको पक्षबाट होइन मेरो साइडबाट भन्दाखेरि चाहिँ म गणतन्त्रवादी मान्छे नै हुँ होइन र यो गणतन्त्रलाई अझै सुदृढ गणतन्त्र बनाउनु पर्छ ताकि एउटा तपाईँको चाहिँ नि किसानको छोरा होइन एउटा मजदुरको छोरा पनि भोलिको दिनमा गएर चाहिँ राष्ट्र प्रमुख बन्न सकोस् कार्यकारी प्रमुख बन्न सकोस् होइन त्यो अवस्था हो यो त्यसले गर्दाखेरि यो त ठिक छ तर यसलाई चाहिँ नि अब हामीले उत्पादनसँग जोड्न सकेनौँ होइन रोजगारीसँग जोड्न सकेनौँ आर्थिक समृद्धिसँग जोड्न सकेनौँ त्यसको कारणले गर्दाखेरि अभाव छ अभावको कारण गरिबी छ गरिबीको कारण द्वन्द्व छ द्वन्द्वको कारण विभेद पनि छ होइन लडाइँ छ झगडा छ है अनि विभिन्न खालका चाहिँ समस्याहरू अपराध पनि त्यही भएर चाहिँ भइराखेको स्थिति छ त्यसले गर्दाखेरि अब उत्पादनमा जोड्नु चाहिँ सकेनन् उहाँहरूले सक्नु भएन त्यसो भएको कारणले हामी आएको छौँ। त्यसकारण तपाईँ चाहिँ गणतन्त्र प्रेमी हुन्छ भने हामी आएको छौँ त्यही भएर आएको छौँ आदिवासी जनताहरू पनि हुन्छ हो त्यो त हुन पाउँछ राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्दै हुनुहुन्छ तपाईँ चाहिँ यस विषयमा के विचार राख्नुहुन्छ? म त अघि भने त म गणतन्त्रवादी हो गणतन्त्रवादी हुँ गणतन्त्र नै राम्रो हो भन्ने लाग्छ मलाई चाहिँ मेरो व्यक्तिगत सोच विचार हो त्यसलाई मैले जबरजस्ती अब कसैले त्यसो भन्दैछ भने मेरै सोच विचारमा आउनुपर्छ मैले सोचे जस्तो सोच्नै पर्छ भन्ने बाध्यकारी मेरो विचार छैन केही पनि त्यस्तो छैन। अब वर्तमान राजनीतिक घटनाक्रम पनि यहाँले नजिकाउनु भएको छ उम्मेदवार धरानबाट जितिरहँदाखेरि अब त्यो किन सुन्नु न जे जस्तो घटना अब सुन्नु फेरबदलका कुराहरू तपाईँले देखिराख्नु भएको छ कति पनि भएको छैन अहिले पछिल्लो पटक चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले समीकरणमा सरकार बनेको छ यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ कसरी विश्लेषण गर्न चाहनुहुन्छ? र अघिको तपाईँको छैन प्रश्नको उत्तरमा मैले अलिकति के पनि थप्न चाहेँ भने अब तिनै जनता जुन जनताले राज्य चाहिँदैन भनेर राज संस्था होइन फाल्नुभयो जनताले फाले तिनै जनताले जनताहरूले फेरि राजा चाहिन्छ होइन भनेर भनिराखेको स्थिति यदि हो भने होइन त्यो स्थिति आइराखेको यदि हो भने
अहिलेका दलहरूको नेता जुन हुनुहुन्छ अब सरकारको के अरे तपाईँको सैन्य नेतृत्व गर्ने प्रतिनिधित्व गर्ने प्रतिपक्षमा बस्ने उहाँहरूले ठिकसँग काम गर्नुभएको छैन होला र नै जनताले त्यो भनिराखेको स्थिति होला होइन भन्ने पनि हो सरकार भन्ने पनि हो प्रचण्डले जनयुद्धलाई शान्तिमा परिणत गरिसकेपछि अब आउने सरकार जुन प्रचण्डको नेतृत्वमा बन्दैछ त्यसबाट चाहिँ केही हुन्छ देशका लागि भनेर आशा गरेका थिए र त्यो निराशामा बदलियो भनेर पो त्यस्तो खालको कुरा भएको हो कि भन्ने लाग्दैन होला हो त्यही चिज हो त त्यही चिज हो भन्दैछु त एउटा कुरा बोल्ने अर्को गर्ने होइन नेतृत्वमा जो रहनु भएको छ उहाँहरूले चाहिँ अब भ्रष्टाचार होइन लाई नै तपाईँको चाहिँ नीतिगत आर्थिक विभिन्न खालका भ्रष्टाचारलाई निरन्तरता दिने अनि पहिलाभन्दा अझ धेरै तपाईँको चाहिँ व्यय मात्रै बढेर जाने होइन आय नहुने अनि राज्य चाहिँ तपाईँको चाहिँ विदेशी ऋणमा डुब्ने यो स्थितिहरू देखेको कारणले गर्दाखेरि पनि त्यतातिर चाहिँ जनमत बन्दै गरेको हुनसक्छ अब तपाईँ स्वतन्त्र तिनजना मेयर जस्तै नेपाल विद्युत प्राधिकरणमा चर्चा छ उहाँको कामलाई पनि जनताले प्रशंसा गर्नुभएको छ तपाईँलाई चाहिँ कुलमान घिसिङ जस्ता एमडीहरू विभिन्न ठाउँमा कसरी राख्न सकिन्छ कसरी बनाउन सकिन्छ कसरी त्यस्ता व्यक्तिहरूको उदय हुन्छ जस्तो लाग्छ अब कुलमान सर जस्तो मान्छेहरू जस्तो मान्छे कसरी नियुक्ति गर्ने कसरी उदय हुनसक्छ भन्दाखेरि त पहिला चाहिँ पक्षपाती हुनु छोड्नुपर्छ होइन हाम्रो देश चाहिँ के रहेछ भने एकदमै पक्षपाती छौँ हामी म बारम्बार यसो चाहिँ नि मिडियातिर पनि भन्ने गर्छु मेरो आफ्नै सोसल उसमा पनि भन्ने गर्छु यो देशमा न्याय छैन न्याय भनेको निष्पक्षता हो होइन वाट इज जस्टिस भन्दाखेरि जस्टिस भनेको इम्पार्सियलिटी होइन निष्पक्ष रहन सक्नु भनेकै होइन न्याय हो वास्तवमा त्यो निष्पक्ष चाहिँ हामी हुँदैन रहेछौँ क्या कि त पार्टीको कारणले हुँदैन रहेछौँ कि त जातको कारणले हुँदैन रहेछौँ कि त धर्मको कारणले हुँदैन रहेछौँ विविध कारणले हामीलाई पक्षपाती बनाउँदो रहेछ यदि हामी पक्षपाती बनिरहन्छौँ आग्रह पूर्वाग्रह पालेर बसिरहन्छौँ भनेदेखि चाहिँ कुलमान जस्तो मान्छेहरू आउँदैन होइन योग्यताको आधारमा आउँदैन क्षमताको आधारमा आउँदैन होइन पार्टीको चाहिँ झोला बोकेर टिकट पाएर टिकट टिका लागेर जस्तो व्यक्ति नियुक्ति गर्दाखेरि पूर्वाग्रह नराखी आफ्नो पार्टीको नभनिकन गर्यो भने देशमा धेरै कुलानहरू जन्मिन सक्छन् भन्ने विचार हो त्यही चिज हो तर त्यो कुरा नभएको कारणले गर्दाखेरि चाहिँ अहिले के छ त भन्दाखेरि अब आउँदै गरेको मान्छे काम गर्दै गरेको मान्छेलाई पनि निरुत्साहित गरिदिने होइन आउँदै गरेकोलाई ढोका थुनिदिने यो खालको स्थिति छ तर यो देशमा तपाईँहरू जस्तै एकपटक चाहिँ रवि लामिछानेको पनि ठुलो चर्चा थियो उहाँबाट पनि देश र जनताले ठुलो आशा गरेका थिए यद्यपि उहाँले अरूले केही नगरेको भन्दा केही न केही गर्नुभयो भन्ने पनि छ तर आशा जति आशा गरिएको थियो त्यति गरिएको छैन भन्ने छ कतै तपाईँहरू पनि भोलि त्यस्तै अवस्थामा पुग्नुहुने त होइन भन्ने शङ्का पनि जनतामा छ यस्तो छ शङ्का जहिले पनि शङ्कालो दृष्टिले नै हेर्नुपर्छ होइन परीक्षण गर्नुपर्छ सबै मान्छे फेल हुँदैन सबै मान्छे पास पनि हुँदैन है पब्लिकले शङ्का गर्नै पर्छ हामीलाई त हामीलाई हामीलाई त हामी जस्तो सुन्नु न हामी जस्तो परिवर्तन हामी उसले त गर्ला कि उसले त गर्ला कि भनेर बस्ने अब भोलि पनि अर्को सम्पाङले त गर्ला कि भन्दा भन्दै नगर्ने होइन यस्तो छ कि हामी जस्तो पब्लिकको भोट मागेर हिँड्ने होइन आवधिक रूपमा छैन घर दैलो गएर नमस्कार गरेर यसो गरिने मान्छेलाई पब्लिकले जहिल्यै पनि चेक एन्ड ब्यालेन्स गर्नु पनि पर्छ होइन कोट्टाएर हेर्नुपर्छ चाखेर हेर्नुपर्छ है गर्छ त सबैले भन्छ नि अब कहिले गर्ने के गर्ने होइन कसरी गर्ने यो पनि त हुनु पऱ्यो गर्छु मात्रै भनेर भयो त होइन अब मुलुकलाई सुन्नु न मुलुकलाई समृद्ध बनाउने भनेर भन्छ ठिक छ समृद्ध त बनाउने बट हाउ कसरी त कुन तरिकाले कहिलेसम्म होइन समृद्ध चाहिँ बनाउने वा 300 वर्ष पछाडि बनाउने हो कि होइन कहिले चाहिँ बनाउने कुन विधिबाट बनाउने होइन यो कुराहरू यो कुराहरू यो कुराका लागि देशको विकास गर्नका लागि पार्टी खोलेर अगाडि बढ्ने भन्ने चर्चा चलिरहेको अवस्थामा के तपाईँ पार्टी खोल्न लाग्नु भयो यस्तो छ अब यो पब्लिकले चाह्यो भने हुने चिज हो होइन र पब्लिकले चाह्यो भनेदेखि पब्लिकले तपाईँको चाहिँ साथ सहयोग गर्यो भनेदेखि अवश्य गर्छौँ हामी
अरूले गर्छ भने हामीले किन गर्दैनौँ? हामी त त्यसै सुन्नु न, सुन्नु न, हामी त त्यसै अब अरूको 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 हकमा भन्दैन म, सुन्नु न, सुन्नु न, अघि त्यही त भन्दैछु त, सुन्नु न, अब यहाँ अरूको बारेमा म बोल्न चाहन्न। मेरो हकमा भन्दाखेरि चाहिँ म त एक्लै कुदेर एक्लै हिँडेर यहाँ आइपुगेको मान्छे हो भनेदेखि होइन, कसरी स्ट्रगल गर्नुपर्छ र कसरी गर्ने, कतिन्जेल गर्ने, धैर्यता के हो, स्ट्रगल के हो भन्नेको बारेमा त वास्तवमा मलाई जति अरूले थाहा छैन छैन जस्तो लाग्छ मलाई चाहिँ, होइन। त्यति धेरै स्ट्रगल गरेर आइयो यो ठाउँमा, आइसकेपछि बल्ल तपाईँले इन्टरभ्यू लिने ठाउँमा आइयो होइन भयो भनौँ न अब, होइन, भनिसकेपछि भोलिको दिनमा अब कसले के गर्ने, पार्टी खोल्ने, के गर्ने, कति सङ्घर्ष गर्ने भन्ने कुराहरूको प्रश्नै रहेन, होइन। सङ्घर्ष नाथे त हामी कति गर्छौँ गर्छौँ, हर्क साम्पाङ आफै पनि एउटा स्ट्रगलको पर्यायवाची भन्दा पनि हुन्छ, होइन। अनि सुन्नु न, सुन्नु न, सुन्नु न, त्यसले गर्दाखेरि के छ त्यस्तो ग्यारेन्टी कि हर्क साम्पाङले चाहिँ देशलाई केही न केही योगदान गर्छ, केही न केही देश जनताको लागि गरेरै छाड्छ भन्ने तपाईँ? अब त्यो त त्यतिखेर नै भन्ने कुरा होला, त्यतिखेर भन्दा राम्रो हुन्छ होला, तर हामीसँग केही त्यस्तो तपाईँको छैन, जनताले विश्वास गर्ने आधारहरू हामीसँग छ। हर्क साम्पाङले बोलेर भन्दा गरेर देखाउने हो? गरेर देखाउँछु, जनताहरू ढुक्क भए हुन्छ, ढुक्क भए हुन्छ, ढुक्क भए हुन्छ। तर अब तपाईँ पार्टी खोल्दै हुनुहुन्छ भन्ने त भयो, तपाईँले जनताले चाह्यो भने खोल्ने पनि भन्नुभयो, तपाईँको आफ्नो योजना चाहिँ छैन, ठ्याक्कै बताइदिनुहोस् न। योजना त किन हुन्न, हाम्रो योजना हुन्छ, तर योजना आफैले मात्रै सफल हुँदैन नि त यो चिजमा त, होइन। म एक्लैले पार्टी खोल्छु भनेर हुन्छ त? हुँदैन नि। त्यसले गर्दाखेरि पब्लिकले पनि साथ दिनु पर्यो, होइन। पब्लिकले साथ दिन्छ भनेदेखि पब्लिकलाई धोका दिँदैनौँ हामी। तर पुराना चर्चित पार्टीहरू पुरानाको त छोडिदिनु न, पुरानाको छोडिदिनु हो कि हामीलाई विस्थापित गरिहाल्ने हो कि भनेर तपाईँहरूको खुट्टा तान्ने भन्ने पनि देखिन्छ। यस्तो छ, खुट्टा नाथे त तानिरहन्छ, खुट्टा त्यसले तान्छ जो चाहिँ घोडाभन्दा तलतिरका हुन्छन्, होइन। उसको हाइट भनेको चाहिँ घोडाभन्दा तलतिरको हुन्छ के, उसले बल्ल खुट्टा तान्ने हो, है। हामी जत्रो हाइट भएको मान्छेले त अँगालो मारेर देशलाई अगाडि बढाउनु पर्छ, पर्दैन, हातेमालो गर्नु पर्दैन, अनि खुट्टा कसले तान्छ त? अनि यो गोडाभन्दा तलकोले त खुट्टै तान्ने हो। त्यो त मैले अघि भने त, हर्क साम्पाङ भनेको एउटा सङ्घर्षको पर्यायवाची हो, होइन। त्यसले गर्दाखेरि स्ट्रगल नाथे त स्ट्रगललाई त म नाथे भन्छु, जेसुकै देखाउनु हुन्छ, उहाँले देखाउनुहुन्छ, अब अहिले उहाँहरू हुनुहुन्छ, होइन, हुँदा हुन्छ, किन हुँदैन? त्यस्तो फेरि लैङ्गिक विभेद गर्न मिल्दैन, हेर्नुहोस्, होइन। क्षमता, योग्यता, लोकप्रियता अनि सबै कुरा विधि मिलाएर भएको मान्छे, आएको मान्छे त्यस्तो छ भनेदेखि त अब हुनुपर्छ नि, त्यो त किन हुँदैन? राष्ट्रपति सुन्नु न, महिला राष्ट्रपति, प्रधानमन्त्रीले राष्ट्रपति त महिला भइसक्नु भयो नि, होइन, सभामुख पनि भइसक्नु हो भने अब प्रधानमन्त्री हुन बाँकी छ, त्यो पनि हुँदाखेरि त के भयो त? त्यसमा त तपाईँको के अरे अब्जेक्सन हुनुपर्ने त म केही पनि देख्दिनँ, मान्छे नै महिला पनि। मन्त्रीमण्डलका परराष्ट्र मन्त्री आरजु राणा देउवा जो महिला हुनुहुन्छ, नेपाली काङ्ग्रेसका तर्फबाट उहाँले परराष्ट्र मन्त्री सम्हाल्नु भएको छ, भर्खरै उहाँले भारत भ्रमण सम्पन्न गरेर स्वदेश फिर्ता भइसक्नु भएको छ, र यो एकदमै चर्चित छ, किनभने विगतमा प्रधानमन्त्री जाँदा पनि त्यो खालको महत्त्व नदिएको भन्ने कुरामा उहाँलाई चाहिँ नरेन्द्र मोदीले बढी नै महत्त्व दिनुको सङ्केत के हुनसक्छ तपाईँको विचारमा? अब त्यो चाहिँ उहाँहरूलाई नै सोध्ने विषय हो, होइन, उहाँहरूलाई नै सोध्ने विषय हो, कहिले के अरे अब महत्त्व दिनुहुन्छ, किन दिनुहुन्छ, कता फर्केर दिनुहुन्छ, होइन, भन्ने कुरा चाहिँ अब उहाँहरूलाई नै सोध्ने विषय हो। यस्ता कुराले मलाई फरक पार्दैन, अब यो विषयमा खासै चर्चा नगरौँ, कसलाई कसले महत्त्व दियो, के दियो, होइन, कसले के खायो, चाउमिन खायो कि मोमो खायो, होइन, कफी खायो कि मिल्क कफी खायो कि ब्ल्याक कफी खायो भन्ने खालको जस्तो लाग्यो मलाई यो चाहिँ, है, के फरक पर्छ त्यसले? यस्तो छ नि, यस्तो छ, प्रधानमन्त्रीको आउने सरकारको कसको बन्ने भन्ने कुराको कुनै तपाईँको छैन, मतलब छैन, है। सुशासन
न्याय होइन सेवा सुविधा आज चाहिँ नि तपाईको पब्लिक हैन एउटा खरे खोलाले बगाएर चाहिँ नि मरिरहा छन् है एउटा साँगो छैन हिलाम्य सडकमा हिन्नु परिराखेको छ बाढी पीडित त्यस्तै हैन ती तपाईको चाहिँ नि पीडित जनताले राहत पाउने कि नपाउने सेवा सुविधा पाउने कि नपाउने गरीब दुखीले चाहिँ राहत पाउने कि नपाउने बेरोजगारले रोजगारी पाउने कि नपाउने भन्ने विषय चाहिँ ठूलो विषय हो को कुन चाहिँ प्रधानमन्त्री भयो कसले कतिको तपाईको चाहिँ नि कार्पेटमा हैन हिँड्यो को कतिको सोफामा बस्यो भन्ने कुरा खोजे ठूलो कुरा लाग्दैन मलाई चाहिँ त्यसो त जनताको पीडाको कुरा गर्ने हो नि त पीडै पीडा छैन भनेर साथ हो त्यो पीडाको चाहिँ कुरा गरौ अहिले त रोड त्यो पीडाको चाहिँ कुरा गरौ त्यो चाहिँ पीडा गरौ पीडितहरूले कसरी न्याय पाउला तपाईको विचारमा अब खै मैले त अहिले पाउला जस्तो देखेको छु छैन म चाहिँ भा रुखमा झुन्डाउँथे तुरुलुङ तुरुलुङ झुन्डाउँथे रवि लानी छ हैट म भा चाहिँ म चाहिँ झुन्डाउँथे म जेसुकै हस्मा झुन्डाउँथे म त्यो ठाउँमा भएको भए म त्यो ठाउँमा भएको भए खोजेर लाग्यो उहाँले भर्खरै मात्र विशेष थाहा समितिमा बयान दिनुभयो यो विषयलाई तुरुलुङ तुरुलुङ सुन्नु न है दोषी प्रमाणित भएको हदसम्म यता सुन्नुहोस् दोषी प्रमाणित भएको हदसम्म रुखमा तुरुलुङ तुरुलुङ झुन्डाउनु पर्छ उदमुन्टे घाँटीमा झुन्डा त मरिहाल्छ एक घन्टा झुन्डाउने झार्ने खाजा पानी दिने फेरि झुन्डाइहाल्ने कानुन नाथेन त्यस्तो बनाउनु पर्छ कानुनै त्यस्तो बनाउनु पर्छ भन्दैछु कानुनै त्यस्तो बनाउनु पर्यो हो कानु सुन्नु न कानुनै त्यस्तो बनाउनु पर्यो त्यसको लागि हामी तयार गर्दैछौँ रवि लामी छानेलाई तपाईँले कसरी मूल्याङ्कन गर्नु भएको छ कि उहाँ साँच्चै ठगिनी हो तपाईँको विचार अब त्यो चाहिँ छानबिन हुँदै होला होइन मैले यहाँ केही बोल्नु मिल्दैन तर जो ज जे जति छ नि अब मैले बुझ्दा चाहिँ यो सहकारीको पैसा सबै एक ठाउँ बनाएर चाहिँ माफियाहरूले विदेश लगेर लगानी गरेको छ जस्तो मलाई चाहिँ लाग्छ होइन कहीँ कतै होइन गएर चाहिँ अब भनौँ न राम्रो मुलुकमा चाहिँ उनीहरूले कहीँ कतै लगानी गरेका छ होला अब धरानमा पनि डुब्या छ सहकारी पोखरामा डुब्या छ चितवनमा डुब्या छ काठमाडौँमा डुब्या छ होइन जताततै अरबौँ खरबौँ पैसा भेला गरेर चाहिँ यी चोर फटाहरूले बाहिर लगेर इन्भेस्ट गरेका छ सबै मिलेका छन् फेरि होइन कारवाही नहुने माफी बिना हुने त्यसले गर्दा मैले अघि भनेको त रुखमा खुट्टामा बाँध्ने माथि झुन्डाइहाल्ने स्याट होइन डोरीमा लगेर अनि अब अब मर्न आँट्यो है अब चाहिँ मर्छ है भन्ने भावले फेरि तल झार्ने फेरि अब यो ठिक छ भने फेरि अर्को खुट्टामा बाँधेर तुरुमा झुन्डाइहाल्ने तपाईँका राम्रा कामहरू धरानमा भएका छन् भएका छन् धेरै जनताले थाहा पाउनु भएको छ तर थाहा नपाउनु हुने जनताहरूका लागि तिनवटा मात्रै धरानका उदाहरणीय तपाईँले गरेका राम्रा कामहरू बताइदिनु सक्नुहुन्छ राम्रा कामहरू अब कुन पक्षमा राम्रा काम भन्ने सामाजिक आर्थिक होइन भौतिक थुप्रै कुराहरू छन् अब म तपाईँलाई धरानमा पानी ल्यायो पानी खुवायो भन्ने सबभन्दा धेरै चर्चित राम्रो काममा पर्छ भनिएको छ हो अब तपाईँले अरू के कस्ता राम्रा कामहरू गर्नुभयो र भावी सबैभन्दा त्योभन्दा पनि मैले चाहिँ अब भौतिक काम त थुप्रो गरिएको छ होइन अब तपाईँको चाहिँ नि अब श्रमबाट थुप्रो बनाइएको छ योजनाबाट थुप्रो बनाइएको छ बजेटबाट थुप्रो बनाइएको छ तर ती कुराहरूभन्दा मैले चर्चा गर्नुपर्ने विषय चाहिँ मलाई के जस्तो लाग्छ भने आज धरानमा मैले मान्छेलाई सत्य बोल्न सिकाएको छु होइन सत्य बोल्नको लागि होइन मान्छेले साहस गर्छ सचेत मैले बनाएको छु होइन सचेत भनेको चाहिँ गलत र सही बिचको फरक छुट्याउन सक्ने र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने बौद्धिक क्षमतालाई चाहिँ सचेतना भन्छु म भन्नुपर्छ सबै नेपालीले र त्यो सचेतना छर्ने काम मैले गरेको छु जसको कारणले पूर्वमा चाहिँ पहिचानका कुराहरू पनि उठेका छन् तपाईँलाई यो यस्ता खालका पहिचानका कुराहरू धर्मका कुराहरू विभेदका कुराहरू क्षेत्रीय कुराहरू देशमा गरिरहँदा देश अझै पछाडि पर्ने हो कि भन्ने लाग्दैन अब मैले अघि भर्खर के भने भन्दाखेरि यहाँले याद गर्नुभएको भएन सुन्नुहोस् है हामी श्रम गर्दैनौँ आराम गर्छौँ त्यसले गर्दा अभाव छ अभावले गर्दा गरिबी आयो गरिबीले गर्दाखेरि आपूर्ति भएन आपूर्ति नभइसकेपछि विभेद भयो विभेदको कारणले द्वन्द्व भयो द्वन्द्वको कारण लडाइँ भयो रगत बग्यो अझै बग्नेवाला छ है
अझै बग्ने वाला छ त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले श्रम गर्नुपर्छ है म त नगर प्रमुख भन्दा पनि आफूलाई श्रमदाता हो भन्दाखेरि गर्वले छाती फुल्छ मेरो चौरा हुन्छ ढाकर थाहा छ ढाकर तपाईँलाई है तपाईँलाई एउटा प्रश्न ए पत्रकारज्यू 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 ढाकर थाहा छ ढाकर जत्रो छाती ढाकर जत्रो छाती हुन्छ म एउटा श्रमदाता हुँ भन्दाखेरि क्या है तपाईँको छैन त्यहाँ म फुल रोप्दै गरेको हुन्छु हिलोमा धुलोमा है बाटोको छेउमा मन्त्रीहरू ट्याटु गर्दै आउनुहुन्छ है हाँसिदिन्छन् पब्लिकले होइन कुरा बुझ्नुभयो नि है एउटा श्रमदाता हुनुमा चाहिँ मन्त्री प्रधानमन्त्री हुनुभन्दा पनि ठुलो आनन्द मिल्छ क्या त्यसले गर्दाखेरि सुन्नु न तपाईँले फेरि कुरै बुझ्नु भएन तपाईँले कुरै बुझ्नु भएन सुन्नु न ढाकर जत्रो छाती हुन्छ भने क्या चौडा श्रम गर्दाखेरि अब सुन्नु न एउटा कुरा है मैले भर्खरै एउटा गीत बनाएको छु होइन मैले भनि पनि सकेको छु एउटा इन्टरभ्यूमा सुन्नु न अब यहाँ सुन्नु पनि पर्छ क्या प्रश्न गरेपछि है प्रश्न गरेपछि उत्तर सुन्नुपर्छ त्यो चाहिँ जर्नलिजमको एथिक्समा पर्छ होइन के छ भने होइन एउटा गीत क्या के छ भन्दाखेरि है 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ कलमले मात्रै बन्दैन यो देश औजार चलाउनु पर्छ अब 3 करोड नेपालीको कतिवटा हात 6 करोड हात है चलाउनु पर्छ एकैसाथ नीतिले मात्रै बन्दैन देश श्रमदान गर्नुपर्छ अब हामी सबैजनाले श्रमदान गर्नुपर्छ है धुस्रै र फुस्रै असिन र पसिन काम गर्नुपर्छ कामै गरेको छैन है ल यहाँ हामी यतिजना भेला भएको छौँ माटो नछोएको कति महिना भयो कति वर्ष भयो न ढाँटी भन्नु छातीमा हात राखेर होइन छैन नि के गरियो है उत्पादन छैन उत्पादन छैन खियाउनु पर्छ हामी सबै किसान बन्नुपर्छ म त सार्वजनिक बिदा हुने बित्तिकै बिहानै 6 बजी निस्किहाल्छु है सबै किसानै हो हामी किसानै हो खेतीपाती छैन केही छैन होइन उत्पादन छैन है उत्पादन छैन अनि त्यहाँदेखि तपाईँ गफ मात्रै ठुलो छ त्यस्तो त मैले सोचेको छैन अब भेटिन्छ कि बा उहाँलाई नै भेट्न भेट्ने त्यस्तो कुनै ऊ चाहिँ छैन अब फोन चाहिँ गरिन्छ कि भरे त्यो अहिलेको सरकारले चाहिँ संविधान संशोधनको कुरा पनि उठाइरहेको छ काम पाउँदैन जति नै संविधान संशोधन सुन्नु न मैले अघि भयो के भन् बेसिकली तपाईँहरू तपाईँले मलाई अल्मलाई राख्नु भएको छ धेरै प्रश्न सोधेर होइन बेसिकली कुरा कहाँ छ भने यति छ कुरा हेर्नुहोस् है संविधान जेसुकै गरौँ होइन स्वर्ग नै पठाउँ अनि लेखिदिउँ है देवताहरूलाई भनेर एउटा संविधान एक थान संविधान झिकाउँ कि हुनेवाला केही छैन यो देशमा है राम्रो ध्यान दिएर सुन्नु है तबसम्म यो देशमा केही हुँदैन जबसम्म हामी सबैले श्रम गर्दैनौँ होइन हामीले खाने खाना लगाउने नाना होइन सबै कुरा तपाईँको छैन माटोबाट आउँछ माटो छुनु चाहिँ हामी फेरि डराउँछौँ घिनाउँछौँ लजाउँछौँ अनि संविधानको संविधानले दिन्छ खानेकुरा संविधानले गर्छ उत्पादन है के चाहियो संविधान अझै अब योभन्दा राम्रो संविधान के चाहिँ चाहियो त यो संविधान उत्कृष्ट छ ऊ संविधान त नहुँदा पनि हुन्छ म तपाईँलाई एउटा कुरा भनौँ भइरहन्छ है संविधान भनेको कन्क्रिट कुरा हो आफ्नो आवश्यकता परिपूर्ति गर्ने होइन त्यसका लागि चाहिँ आवश्यक काम गर्ने हो हावामा संविधान बनायो कानुन बनायो होइन त्यसकारण यदि संविधान यही नियम कानुनहरू काम गर्नका लागि बाधक छन् भने त संशोधन गर्नुपर्छ कि भन्ने पनि त
चर्चा चल्नु स्वाभाविक होला कि भन्ने कोणबाट मैले यहाँलाई सोध्न खोजेको तपाईँको विचारमा चाहिँ अहिलेको संविधान उत्कृष्ट छ संशोधन नगरे पनि हुन्छ भन्ने हो या आवश्यकता अनुसार अध्ययन गरेर संशोधनमा जानुपर्छ भन्ने लाग्छ कतिचोटि संशोधन गर्दै बस्ने काम चाहिँ छैन होइन काम नहुने मान्छेले धेरै संविधानको कुरा गर्दै बस्छ क्या हाम्रो भएकै त्यही हो जस्तै युकेमा संविधान छ छैन नि होइन सारा विश्वमा चाहिँ नि उनीहरूको राज चल्ने गरी शक्तिशाली देश पनि बनायो समृद्ध पनि बनायो होइन चाहिँदो रहेछ त संविधान अहिले तपाईँहरू जो स्वतन्त्र उम्मेदवार दिएर जितेर महानगरपालिका उपमहानगरपालिका चलाइराख्नु भएको छ तपाईँहरूलाई चाहिँ धेरैवटा मुद्दाहरू परेको भन्ने छ काम गर्नका लागि संविधानले गर्दा परेको संविधानले गर्दा परेको त्यसो भए एउटा काम गर्नका लागि हाम्रो देशको कानुन नियम संविधान मैले भन्ने के गरेको छु भने नि यो देशमा कानुन छ खाने नुन छैन कानुनै मात्रै छ कानुन धेरै छ क्या यता हेऱ्यो उता हेऱ्यो अघि भर्खर भन्नुभयो नि मुद्दा धेरै लाग्यो भनेर मुद्दा त पहिल्यै पछि लागेको छ हामीलाई होइन के गर्दा मुद्दा लाग्दैन बाटो बनाए मुद्दै लाग्छ होइन एउटा पार्क बनाए मुद्दै लाग्छ बिरुवा रोपे मुद्दै लाग्छ पानी खुवाए मुद्दै लाग्छ होइन के गर्दा मुद्दा लाग्दैन मुद्दै मुद्दा लाग्छ ओ त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले कानुनी उल्झन दिएर काम गर्न रोक्नु खोजेको हो स्टे अर्डर जारी गराउने काम गर्न नदिने मुद्दा जितेर काम गर्नुहुन्छ अँ त्यो मुद्दा जित्ने बित्तिकै फेरि अर्कोले लगाइदिइहाल्छ योजना योजना हाम्रो पाइपलाइनमा हुन्छ मुद्दाले गर्दा रोकिरहेको हुन्छ अब हामी अन्त्यमा छौँ अन्त्यमा के बताइदिनुहोस् भने देश निर्माणको लागि समग्र यो देशको विकासका लागि जनताको सुखी र समृद्धिका लागि तपाईँको चाहिँ योजना के छ म सबै नेपालीलाई श्रमदाता बनाउँछु श्रम नै हो श्रम नगरी मैले अघि भने नि है राम्रो ध्यान दिएर बुझ्नु है श्रम गरे समृद्धि आराम गरे अभाव अभाव हुने बित्तिकै गरिबी गरिबी हुने बित्तिकै होइन तपाईँको छैन त्यहाँनिर द्वन्द्व हुने बित्तिकै अशान्ति लडाइँ त्यसो भएको कारणले गर्दाखेरि श्रम नै गर्नुपर्छ है सबै मान्छेले श्रम गर्नुपर्छ एउटा परिवारमा 10 सदस्य छन् 1 श्रम गरेर 9 खाइराखेको छ होइन श्रमको नीति छ त हाम्रो देशमा भन्नु त छैन घुमेर हिँडिरह हुन्छ रमाइलो गरिरह हुन्छ है देशको निम्ति श्रम हामीले गरिरहेका छौँ कुनै दिन पेटको लागि मात्रै हामी चाहिँ मरिहत्ते गर्ने देशको लागि कोहीले नसोच्ने त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ श्रमकै नीति श्रमद्वारा नै होइन तपाईँको छैन उत्पादन हुने हो र उत्पादन छैन भनेदेखि तपाईँको छैन हामी बढ्न सक्दैन प्रगति हुँदैन संविधान जतिचोटि लेख्नुहोस् च्याप्नुहोस् जबसम्म हामीले श्रम गर्दैनौँ यो देशमा हुनेवाला केही पनि छैन काठमाडौँबाट धराने जनतालाई के सन्देश दिन चाहनुहुन्छ काठमाडौँबाट धराने जनतालाई के दिने म त हिजो मात्रै आउँदैछु होइन त्यत्रो धेरै 6 भएको पो यस्तो है भनेर भन्नु है काम गरौँ म त त्यही भन्छु काम गरौँ एक्टिभ रहनुहोस् होइन आफ्नो देशको तपाईँको माटो बाँझो नराखौँ हाम्रो देशको माटो बाँझो भएकै कारणले गर्दाखेरि चाहिँ सबै समस्या आयो अन्त्यमा अहिलेको सरकार र सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँको तर्फबाट केही सुझाव छ के भन्नु अब सुझाव दियो भने उहाँले फेरि के अरे गरिहाल्नुहुन्छ होला ठुलो मान्छेलाई के सुझाव दिनु म त लिन्न कसैको सुझाव अल्म लिनुहुन्छ त्यही हो फजुल खर्च मेरो ऊ चाहिँ के छ भने फजुल खर्च कटौती गरौँ हो ठोस नीति आउनु पऱ्यो चेन्ज हुनु पऱ्यो अब जस्तै म आएको 2 भयो 2 धरानमा मैले कति धेरै चेन्जेस ल्याइदिएँ होइन सचेतनाको हिसाबले सरसफाइको हिसाबले सुधारको हिसाबले श्रमको हिसाबले योजनाको हिसाबले नीति तथा कार्यक्रम बजेटको हिसाबले पुरै त मैले परिवर्तन ल्याइदिएँ 2 तर यहाँ छोडौँ न म 2 भएर आ 2 के अरे पहिला मेयर भएर आदेखि है कुर्सी त्यही छ मन्त्री 6 चेन्ज भइसक्यो
खानेपानीको समस्या छ है भनेर पहिलो पत्र लिएर आएको, अब त्यही पत्र फेरि लिएर अर्को मन्त्रीलाई भेट्न आइरहेको छु। ए कतिपटक कतिवटा मन्त्री फेरिएको बेला भेटिरहेको छ तपाईँको? के भन्नु अब, के भन्ने के हो? अस्ति एउटा मन्त्रीले पढाउँदा पढाउँदा गएको, फेरि अर्को मन्त्री आइराख्नु भएको छ, भोलि फेरि मलाई उहाँले भन्नुहुन्छ, फेरि अर्को चोटि आउँदा छैन अब अर्को मन्त्री आइरहन्छ। त्यसले गर्दाखेरि यो खालको अस्थिरतालाई हटाउनका लागि शीर्षस्थ नेताहरूले होइन भूमिका खेल्नुपर्छ। पब्लिकले केही पाएन होइन, अब म धरानको प्रमुख भएर धरानी जनताले नै केही पाएन क्या, काठमाडौँबाट नेपाल सरकारबाट के पाए त? हो त्यही हो, एउटा मन्त्रीलाई भन्यो भन्यो, अब उहाँ गइहाल्नुहुन्छ, अर्को आउँछ, अर्कोलाई भन्यो, फेरि उहाँ गइहाल्नुहुन्छ, अनि यो के हो? राइट, स्थिरताका लागि जनताले प्रत्यक्ष रूपमा जनताले भोट दिएर चुन्ने